नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली अन्डर 19 टिम सुपर 6 मा प्रवेश गर्न सफल भएको छ। टेस्ट नेसन अफगानिस्तानलाई पराजित गरेको छ र यो खबरले यति बेला सनसनी मचाइरहेको छ। र अन्डर 19 टिमका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि लगातार हारका बावजुद पनि फेरि पनि जितेर नेपाली समर्थकहरूलाई खुसी दिइरहेका छन्। देव खनालले भनेकै थिए केही समय अगाडि कि नेपाली क्रेजी फ्यान्सहरूलाई एक खेल भए पनि जितेर खुसी दिन चाहन्छौँ, त्यो पुरा भएको छ। नेपाल क्रिकेट टिमले एक विकेटले जित निकाल्न सफल भएको छ। लगातारको संघर्षपछि नेपाल क्रिकेट टिमले अफगानिस्तान जस्तो टेस्ट नेसन टोली र बलियो टोलीलाई हराउन सफल भएको छ र सुपर सिक्समा प्रवेश गर्न सफल भएको छ। र सँगै यो खुसियाली मनाउन नपाउँदै, यो खुसियालीको क्षणहरू बित्न नपाउँदै आइसिसीले नेपाली खेलाडीलाई कारवाही गरेको छ। दर्शकवृन्द, यसबारेमा चर्चा रहनेछ, किन कारवाही गरेको छ र के खास कारवाही रहनेछ त नेपाली अन्डर 19 टिमका स्पिनर सुभाष भण्डारीलाई आइसिसीले कारवाही गरेको, यसको बारेमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अफगानिस्तान विरुद्ध नेपालले जित निकाल्दै नेपाली क्रिकेट टिम अन्डर 19 विश्वकपको सुपर सिक्समा प्रवेश गर्यो, अर्थात् अघिल्लो चरणमा प्रवेश गर्न सफल भयो। नेपालको तर्फबाट आकाशनले उत्कृष्ट प्रदर्शन गरे, त्यस्तै गरी देव खनालले ब्याटिङतर्फ उत्कृष्ट प्रदर्शन गरे र सँगै नेपाली ब्याटिङ लाइन कोल्याप्स भइरहेको अवस्थामा अन्त्यमा ब्याटिङ लाइन सम्हाल्न आएका सुभाष भण्डारीले अन्तमा विनिङ रन बनाएका थिए। उनले एउटा चौका प्रहार गर्दै नेपाली क्रिकेट टिमलाई जित दिलाउन सफल भएका थिए। उनै नेपालका स्पिनर सुभाष भण्डारीलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले कारवाही गरेको छ। दक्षिण अफ्रिकामा जारी अन्डर 19 विश्वकप अन्तर्गत दोस्रो खेलमा पाकिस्तान विरुद्ध गरेको गल्तीको कारण उनी कारवाहीमा परेका हुन्, यो स्रोतले जानकारी गराएको छ। उनलाई आइसिसीले एक डेमेरिट पोइन्ट दिएको छ भने पाकिस्तान विरुद्ध 14 ओभरमा शाहजैब खानलाई अनावश्यक बल फ्याँकेपछि उनको काँधमा लागेको थियो। त्यसको कारण आइसिसीको आचार संहिता 2.9 अनुसार उनी कारवाहीमा परेका हुन्। एक डेमेरिट पोइन्ट आगामी 24 महिनासम्म रेकर्डमा हुनेछ। यदि कुनै खेलाडीको 24 महिनाभित्र 4 डेमेरिट पोइन्ट भएमा दुई खेलमा प्रतिबन्ध लाग्नेछ। अब त्यस्तो गल्ती सायद उनले गर्ने छैनन्, झुकिएर उनले गरेका हुन् सायद, मलाई जहाँसम्म लाग्छ झुकिएर गरे, तर आइसिसीले यसको निगरानी गरेको थियो र अहिले कारवाही गरेको छ। त्यसले केही पनि त्यस्तो असर पार्ने अवस्था चाहिँ छैन। अब कुनै पनि त्यस्तो गल्ती नगरेपछि 24 महिनाभित्र 4 डेमेरिट अङ्क चाहिँ उनले प्राप्त गर्नु भएन। यदि उनले 24 महिनाभित्र 4 डेमेरिट अङ्क प्राप्त गरेमा चाहिँ उनी दुई खेलको लागि प्रतिबन्ध हुन सक्छन्, त्यो पछिको कुरा हो। तर अहिले चाहिँ आइसिसीले यो कारवाही गरेको छ। नेपाली क्रिकेट टिमका सुभाष भण्डारीले नेपाल क्रिकेट टिमलाई क्या शानदार जित दिलाएका थिए, उनले विनिङ रन, विनिङ चौका मारेका थिए। त्यस कारणले गर्दाखेरि सुभाष भण्डारीले नेपाली टिमलाई जिताएका थिए। एक विकेट बचिरहेको थियो, एक विकेट बचिरहेको अवस्थामा चारौतिरबाट फिल्डरहरूले घेरिरहेका थिए, त्यस अवस्थामा पनि उनले चौका प्रहार गर्दै नेपाली टिमलाई एक विकेटको सनसनीपूर्ण जित दिलाउन सफल भएका थिए। कङ्ग्रेचुलेसन फेरि पनि एकपटक। र आइसिसीले यो गरेको कारवाही एउटा चेतावनी सबै खेलाडीहरूले आफ्नो ध्यानमा पनि राख्नेछन् र अनुशासनहीन भएर खेल्ने छैनन्, अनुशासनसँगै खेल्नेछन् नेपाली खेलाडीहरूलाई धेरै धेरै शुभकामना। र सुपर सिक्समा पनि नेपाली खेलाडीहरूले राम्रोसँग प्रदर्शन गर्न सक्नेछन्। सुपर सिक्सको बारेमा भने सम्पूर्ण अपडेट अर्को भिडियोमा मैले लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।